हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी के हेर्ने छौ भने वर्किङ स्ट्रेस मेथड र लिमिट स्ट्रेस मेथड मा के डिफरेंस छ, के छ यो दुबै, हैन? पुरै ग्राफबाट पनि हामी हेर्छौ, जुन हाम्रो स्ट्रेस स्ट्रेन कर्व छ त्योबाट हेर्छौ, र पुरै चाहिँ डिफरेंस म लेखिदिएछु। जति पनि बुझ्नुपर्ने कुरा छ त्यो चाहिँ पुरै कन्सेप्ट छ यसमा, हैन? पुरै भिडियो हेर्नु तपाईहरु, हामी स्टार्ट गर्छौ है। यहाँ हेर्नु डब्ल्युएसएम र एलएसएम। WSM भनेको के हो तपाईलाई? वर्किङ स्ट्रेस मेथड, र LSM भनेको लिमिट स्टेट मेथड, जो कि हाम्रो फर्स्ट पॉइंट छ दुबईमा, हैन? वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथड। सेकेन्ड नम्बरमा के छ भने, वर्किङ स्ट्रेस मेथडमा तपाईलाई के हुन्छ भने लो लोड युज भएको हुन्छ। यो जहिले पनि के हुन्छ, लो लोडको लागि हुन्छ, लो लोड यसमा चाहिँ युज भएको हुन्छ। तर यसमा चाहिँ के छ, अल्टिमेट लोड इज युज, पुरै लोड यसमा युज गरिन्छ। अब चाहिँ स्ट्रेस स्ट्रेन कर्वबाट तपाईँ हेर्नुहोस्, यहाँसम्म त के छ, हाम्रो हुक्स ल फलो गर्छ यसले। तर योभन्दा माथि जाने बित्तिकै अप्पर लोअर, त्यसपछि यहाँ के छ, अल्टिमेटमा गइहाल्छ है। त्यसपछि अझै माथि गएर ब्रेकिङमा त्यो गइहाल्छ। यसमा के छ भने, अब यदि तपाईँको क्यापेसिटी छ 50 केजी बोक्ने भने, यो भन्छ कि तपाईँको जति क्यापेसिटी छ त्यति तपाईँ बोक्नुहोस्, तपाईँले 40 केजीसम्म यसले बोकाउँछ। तर योले वर्किङ स्ट्रेस मेथडले त्यस्तो काम गर्दैन। तपाईँ 50 बोक्न सक्नुहुन्छ, तपाईँ 20 बोक्नुहोस्, तपाईँ 25 बोक्नुहोस्, त्योभन्दा माथि चाहिँ यसले लग्दैन। त्यही भएर के हुन्छ, लो लोडमा चाहिँ युज हुन्छ, तर यो चाहिँ के हो, अल्टिमेट लोड यसमा युज भइहाल्छ हाम्रो। नो वार्निङ साइन, यसमा कुनै पनि वार्निङ साइन हुँदैन, स्ट्रक्चरको डाइरेक्टली फेल भइहाल्छ। तर यसमा वार्निङ साइन हुन्छ, किनभने केही भयो भने त्यसले के हुन्छ, वार्निङ दिन्छ पहिला। किनभने यहाँ हेर्नुहोस् तपाईँ, यसले एलएसएमले के गरेछ भनेर वार्निङ दिन्छ। म अगाडिको भिडियो जुन राखेको थिएँ त्योमा भनेको थिएँ तपाईँलाई, अन्डर इन्फोर्स, ओभर इन्फोर्स र ब्यालेन्स सेक्सन। यसले के गरेछ यसमा तपाईँले थाहा छ? यसले पुरै त्यो स्ट्रेन्थलाई युज गराएछ। अब यसले के गरेछ, अन्डर इन्फोर्स सेक्सन यसले युज गरेछ। अन्डर इन्फोर्स सेक्सन युज गरेछ किनभने स्टिल कम युज गरेछ। तब स्टिल पर्मिसेबल स्ट्रेसमा गएपछि त्यो त बाङ्गिन्छ, त्यो बाङ्गिन्छ भनेर त्यो वार्निङ दिन्छ। तर यसमा चाहिँ त्यो काम हुँदैन, किनभने यसमा बडी रड लागेको हुन्छ। त्यही भएर यो चाहिँ ओभर जस्तो काम गरिरहेको छ, त्यसैले चाहिँ यो वार्निङ दिँदैन। बुझ्नुभयो नि, त्यो मेन डिफरेन्स छ यसको। एलएसएमले के गर्छ, हाम्रो वार्निङ दिन्छ लिमिट स्टेट मेथडले, र वर्किङ स्ट्रेसले के गर्छ, हाम्रो वार्निङ दिँदैन। अब चाहिँ चौथो पोइन्ट के छ भने, युज वेयर लोड इज नट एक्सिड। यसको युज त्यहाँ गरिन्छ जहाँ चाहिँ लोड चाहिँ बढ्दैन। जस्तै कि हाम्रो पानी ट्याङ्की हुन्छ, जतिको लागि डिजाइन गरेको हुन्छ त्यतिकै। अब यहाँ जस्तै मेरो जुन गाउँ छ त्यहाँ चाहिँ 4.5 लाख लिटरको पानी ट्याङ्की डिजाइन गरेको छ, त 5 लाखको छ, 4.5 लाख जति राख्छ त्यसले। त अब त्यतिकै हो, त्यति फिक्स हो। अब यो हुँदैन कि त्योमा 10 लाख लिटर आइहाल्छ, आउँदैन। त्यतिकैको छ यो ट्याङ्की, त्यही ट्याङ्की नै त्यति ठुलो छ। यो एलएसएमहरू त्यही ट्याङ्कीहरू जस्तै डिजाइन गरेको हुन्छ, त्यो एलएसएमले गरेको हुन्छ, होइन? तर डब्ल्युएसएमहरूले जस्तै कि ब्रिजहरू भयो, तपाईँलाई फ्लक्चुएटिङ लोडहरू, रोडहरूमा यताउता तपाईँ के हुन्छ, फिक्स हुँदैन कि यतिकै लोड हुन्छ। अब ब्रिजमा कुनै बेला एउटा ट्रक आउँछ, कुनै बेला एउटा साइकल मोटरसाइकल आइरहन्छ, र कुनै बेला 20 वटा ट्रकहरू आइहाल्छ। ठुलो ब्रिज हुन्छ, त्यसमा सबै पुरै एकदमै भिड लागिहाल्छ। त अब त्यो यो चाहिँ फ्लक्चुएटिङ लोडको लागि हुन्छ। यस्तो अवस्थामा बढ्यो पनि घट्यो भने यसलाई चाहिँ फरक पर्दैन, एलएसएमले मजाले ह्यान्डल गर्न सक्छ। तर डब्ल्युएसएमले चाहिँ फ्लक्चुएटिङ लोडमा काम गर्दैन, त्यो फेल भइहाल्छ। टोटल फ्याक्टर अफ सेफ्टी इज कन्सिडर। यसले म भने तपाईँले पुरै त्यसले फ्याक्टर अफ सेफ्टी कन्सिडर गर्छ, सेफ्टी फ्याक्टर लिएर हिँड्छ। तपाईँलाई म भने नि कि 50 केजी छ भने तपाईँलाई 20 देखि 25 केजीसम्म मात्रै लाग्छ, किनभने यसको हेर्नु कन्क्रिटको केसमा फ्याक्टर अफ सेफ्टी 3 छ लिएको, र त्यस्तै फोर स्टिल फ्याक्टर अफ सेफ्टी कति छ, 1.8 छ। त्यही भएर यसको धेरै बढी छ। र यसको हेर्नु त्यहाँ पार्सियल फ्याक्टर सेफ्टी इज कन्सिडर। WSM को डाइरेक्टै आधा छ तपाईँको कन्क्रिटको केसमा, एलएसएममा यसले आधा लिइरहेछ, यसले पुरै लिइरहेछ। त अब यो पुरै जुन लिन्छ, अब मान्नुहोस् जुन जुनमा चाहिँ 10, यदि तपाईँ 10 किलो कन्क्रिट लाग्नुवाला छ, अब योमा 5 किलो मात्रै लाग्छ, यो स्ट्रक्चर के हुन्छ, अलि योभन्दा इकोनोमिकल हुन्छ, सस्तो हुन्छ र टिकाउ पनि हुन्छ। यो अलि के हुन्छ, अलि बडी भारी भएको कारणले यो छिटो त्यो स्ट्रक्चर कोल्याप्स हुन सक्छ, होइन? योभन्दा यो जहिले पनि कम पैसामा, कम लागतमा यो बन्छ। यसको चाहिँ कति हो, कन्क्रिटको चाहिँ 1.15 छ, र स्टिलको केसमा 1.15 छ। 1.5 र 1.15, यसमा 3 र 1.8, होइन?
यो भ्यालु कसरी आछ भने त्यो पनि तपाईले पुरै डेरिभेसन गरेर बुझाउनु पर्छ, त्यो चाहिँ म अर्को भिडियोमा हालिदिन्छु है साथीहरू। अब चाहिँ जुन पोइन्ट छ, बेस्ड अपन द डिटर्मिनिस्टिक अप्रोच, यो चाहिँ डिटर्मिनिस्टिक अप्रोच, अब जस्तै यति हुन्छ, यति हामी डिटर्माइन गरिलियो कि यति निकालिलियो, यसको चाहिँ यतिकै हुन्छ, तर यो चाहिँ प्रोबेबिलिस्टिक अप्रोचमा काम गर्छ, अल्टिमेट लिन्छ, त्यसैले यो चाहिँ प्रोबेबिलिस्टिकमा गइरहेछ, मतलब त्यहाँसम्म यो धान्न सक्छ भने त्यहाँसम्म यसलाई लग्ने के अल्टिमेटसम्म, त्यही भएर यसको के हो बेस्ड अपन प्रोबेबिलिस्टिक अप्रोचमा यो काम गर्छ। अब यसले के भन्छ, नोट युज नाउ डेज, यो चाहिँ आजकल चाहिँ बढी युज गरिँदैन, त्यस्तो स्ट्रक्चरहरू छ जो अहिले पनि डब्लुएसएमले नै डिजाइन हुन्छ, तर चाहिँ आजकल चाहिँ बढी चाहिँ युज गरेको हुँदैन डब्लुएसएम, अहिले चाहिँ बढी एलएसएम युज गर्छ, किनभने डब्लुएसएममा धेरै पैसा लाग्छ के, तपाईँ हेर्नु अनइकोनोमिल छ, अनइकोनोमिकल मतलब पैसा बढी लागिरहेछ, हेभी स्ट्रक्चर छ, बढी चाहिँ अब म भने नि यसमा 10 केजी लाग्नुवाला छ जुनमा, त्योमा 5 केजी मात्रै लाग्छ भने त यो हेभी हुनु स्वाभाविक कुरा हो, त्यही भएर हेभी स्ट्रक्चर हुन्छ, मोर कोस्ट। अब 10 के जुन 5 केजीको ठाउँमा 10 केजी लाग्छ भने त्यो सिमेन्टीको त प्राइस पनि हुन्छ, त्यो सिमेन्टको बालुवाको रडको जुन हाम्रो एग्रिगेटको मिस्त्रीको जुन लेबर हुन्छ त्यसको मेसनको सबैको पैसा लाग्छ नि, त्यही भएर यो चाहिँ अनइकोनोमिकल भइरहेछ, धेरै पैसा लाग्छ, तर अहिले पनि हुन्छ, रेयर केसमा डिजाइन हुन्छ यसले पनि, तर चाहिँ बढी युज हुनु भने जुन हाम्रो अहिले भइरहेछ त्यो चाहिँ मोस्टली युजमा कुन आउँछ हाम्रो, यो लिमिट स्टेट मेथड आउँछ, किनभने यो हाम्रो सस्तो पर्छ, त्यही भएर मेन त कुरा कुनै पनि पैसा बढी कसैलाई छैन, कुनै पनि मान्छेले यति जुन इन्जिनियर राखेछ, ओभरसियर राखेछ, यति जुन कामहरू गरिरहेछ, यो के को लागि छ, पुरै पैसा बचाउनुको लागि, हामीसँग त यति पैसा छैन, अपराधी जे मन लाग्छ त्यही मतलब पैसा फाल्दै जाने फाल्दै जाने त्यो त छैन, जति पनि जुन इन्जिनियरहरू छ प्रोजेक्ट मेनेजरहरू त्यो त्यसको एउटै फोकस हुने, कति कम पैसामा चाहिँ यो प्रोजेक्ट कम्प्लिट भइहालोस्, के त्यसलाई मेनेजमेन्ट गर्नुपर्छ, अब कसरी चाहिँ यसलाई मिलाउनु पर्छ कि अब लेबर नबसोस्, काम पनि सबै दिन चल्दै रहोस्, सबै कुरालाई त्यसलाई मिलाउनु सबै कुछ होइन, सबै थोकहरू त्यही हो मेन चाहिँ, बुझ्नुभयो त, हामी बुझ्यो कि वर्किङ स्टेट मेथड लिमिट स्टेट मेथडमा चाहिँ के डिफरेन्स छ भन्ने कुरा हामी यहाँबाट बुझिहाल्यो है साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला भिडियोलाई र सेयर गर्नुहोला र कमेन्ट गरेर भन्नुहोला तपाईँले कस्तो लाग्यो भिडियो, र तपाईँहरू के गर्नु टेलिग्राम र जुन हाम्रो वाट्सएपको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिएछु, त्यहाँ डिस्क्रिप्सनमा चेक गर्नुहोला, टेलिग्राममा जोइन भएर डिफ्रेन्ट चाहिँ लोकसेवा सम्बन्धी नोटहरू या जति पनि हाम्रो नोटहरू छ सिभिल इन्जिनियरिङको सब्जेक्टको त्यो पुरै म त्यहाँ अपलोड गरिदिएछु, तपाईँ त्यहाँ जानुहोस् जोइन गर्नुहोस् र त्यहाँ फाइलमा गएर सबै चाहिँ तपाईँ आफ्नोमा डाउनलोड गर्नुहोस् पढ्नुहोस् होइन, एकदमै राम्रो राम्रो नोटहरू एमसिक्यू क्वेसनहरू लोकसेवाको सबै चाहिँ त्यहाँ अपलोडेड छ है साथीहरू। फेरि हामी अर्को भिडियोमा भेट होला, थ्याङ्क यू भेरी मच।